भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद्यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, हिमालय टेलिभिजन को प्रभावकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचर में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2070 साल आषाढ 16 गते आइतबार, आषाढ कृष्ण अष्टमी तिथि। तदनुसार सन् 2013 जुन 30 तारिख दर्शकवृन्द, आज अष्टमी व्रत। विशेष गरी यो अष्टमी को व्रत में महाकाली महालक्ष्मी महासरस्वती को विशेष उपासना गर्नाले आफ्ना आध्यात्मिक आधिदैविक र आधिभौतिक संपूर्ण पापहरू नष्ट भएर जीवन में एउटा छुट्टै खालको ज्योति प्राप्त भएको अनुभूति गर्न सकिन्छ। दर्शकवृन्द, यो अष्टमी को व्रत बस्नाले शिवजी को तिथि हो, यो अष्टमी तिथि। त्यसैले शिवजी को उपासना, देवी को उपासना गरेर दिन उत्तम तरिकाले बिताउन सक्नुहुनेछ। त्यसैले यस कार्यमा यहाँहरू अगाडि बढ्नुहोस्। हाम्रो शुभकामना। अब लागौं आशीर्वाद। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज प्रशासनिक क्षेत्रबाट सफलता मिल्ने देखिन्छ। चन्द्रमाको शुभ प्रभावका कारणले तपाईँको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। शुक्र र देवगुरु बृहस्पतिको प्रभावका कारणले तपाईँको प्रशासनिक अनि कूटनीतिक क्षेत्र साथै राजनीतिक क्षेत्र पनि अत्यन्त मजबुत बन्ने देखिन्छ। तपाईँले आज गाढा निलो र हल्का रातो रङको कपडा लगाउनु उत्तम देखिन्छ। साथै लक्ष्मी नारायणको पूजा अर्चना गरे अनि देवी सहस्रनाम पाठ गरे धेरै नै अनुकूल बन्ने देखिन्छ आजको दिन। वृष राशि। वृष राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले तपाईँको पारिवारिक जमघट अत्यन्त फलदायी हुने देखिन्छ। बोलीको प्रभाव भने त्यति पर्न गाह्रो पर्नेछ। नयाँ साथीभाइसँगको घनिष्ठतामा पनि केही कमी आउनेछ। राशिस्वामी शुक्रको प्रभावले स्त्री अर्थात् विपरीत लिङ्गीबाट तपाईँको भाग्य उदय हुने देखिन्छ। बुधको प्रभावले प्राध्यापकीय क्षेत्रमा लागेकाहरूका लागि अत्यन्त सही समय आएको अनुभूति तपाईँलाई हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबार पनि हुने देखिन्छ आज। विद्याको प्रभाव अत्यन्त राम्रो रहनेछ। देवीको अर्चना गरे तपाईँको आजको दिन झनै शुभ मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईँको पारिवारिक कलह यथावत रहनेछ। तर शैक्षिक क्षेत्र भने अत्यन्त सफल बन्ने देखिन्छ। दूरदर्शितामा वृद्धि हुनेछ। जग्गा जमिन जोड्ने पनि राम्रो योग रहेको छ। सन्तानसँग प्रसन्न बनिने पनि देखिन्छ। राजनीतिमा कतै सफल त कतै धेरै नै असफल पनि नबनिएला भन्न सकिन्न। विवेकको प्रयोगले गरेको कामबाट प्रशंसा कमाए तापनि आफ्नो बोलीको कारणले तपाईँले आज धेरै नै पछुताउनु पर्नेछ। त्यसैले तपाईँले पनि आफ्नो कुलदेवताको सम्झना गरे अर्थात् पूजा अर्चना धूपबत्ती गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विद्या तथा पराक्रम बढेर जानेछ। धर्म कर्ममा मन लाग्नेछ। आमदानी पनि प्रशस्त मात्रामा हुनेछ र खर्च पनि नसोचेको ठाउँमै गर्नुपर्नेछ। राजनीतिमा सफल नै बनिनेछ। जोस सागर प्रशस्त मात्रामा बढेर जानेछ। पारिवारिक कलह तपाईँको झनै बढेर जानेछ। यात्रा पनि त्यति फलदायी हुने देखिँदैन। मनोबलमा पनि कहिले बिहानी पख केही वृद्धि भए तापनि मध्याह र अपराह्नमा भने केही कमी आउनेछ। त्यसैले तपाईँको आजको दिन मध्यम खालको मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि तपाईँले आज अनावश्यक पीडा भोग्नु पर्नेछ। बोलीले गर्दा पछुताउनु पनि पर्नेछ भने पैतृक सम्पत्ति सम्बन्धी झमेलाले पनि धेरै नै तपाईँलाई तनाव सिर्जना गराइरहनेछ। प्रशासनिक अनि राजनीतिक क्षेत्रमा लागेकाहरूका लागि भने आजको दिन अत्यन्त सफल मान्न सकिन्छ। व्यापारिक र व्यवसायिक कार्यबाट पनि आंशिक रूपमा भए पनि सफलता मिल्ने देखिन्छ। तपाईँको पनि आजको दिन मध्यम खालकै मानिन्छ।
कन्या राशि। कन्या राशि उनीहरुका लागि पराक्रम बढेर जानेछ, मान सम्मान यथावत नै रहनेछ, विद्यामा पनि सफल बन्ने देखिन्छ, साथीभाइहरुको यथेष्ट सहयोग पाइनेछ भने यात्रामा सरिक भइनेछ, तर यात्रा त्यति फलदायी हुन गाह्रो पर्नेछ, शत्रुहरू बढ्न सक्छन्, सचेत रहनु होला। भाग्यले साथ दिए तापनि त्यसलाई पहिचान गर्न नसक्दा प्राप्त हुन लागेको अवसर पनि गुम्ने स्थिति देखिन्छ, त्यसैले तपाईले देवीको वन्दना गर्नुपर्नेछ, त्यो गरे मात्रै आफूले सोचे जस्तै तरिकाले आजको दिन बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरुका लागि आज काम कारबाहीमा अनेक प्रकारका अवरोधहरू यथावत नै रहनेछन्, परिश्रमको फल प्राप्त गर्नको लागि धेरै नै संघर्षको सामना गर्नुपर्ने देखिन्छ, वैदेशिक यात्राबाट केही सोचे जस्तै फाइदा हुनेछ भने कतै ठूलो नोक्सानी पनि बेहोर्नु पर्नेछ, स्वास्थ्यमा गडबडी नहोला भन्न सकिन्न, केही कष्ट पनि बेहोर्नु पर्नेछ, पठन पाठनमा मध्यम प्रगति हुने देखिन्छ, विपरीत लिङ्गीप्रतिको आकर्षणले तपाईँको विवेकको प्रयोग कमै मात्रामा हुनेछ, त्यसैले तपाईँको पनि आजको दिन त्यति राम्रो मानिँदैन। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राजनीतिमा उपयुक्त स्थान मिलेको अनुभूति हुनेछ, तपाईँलाई व्यापार व्यवसायमा प्रगति नै हुनेछ, आमदानी चारैतिरबाट हुनेछ र खर्च पनि त्यति नै हुने देखिन्छ, पठन पाठन निकै राम्रो रहनेछ, श्रम अनुसारको सफलता धेरै नै हात लाग्नेछ, तपाईँको आफ्नो जिद्दीका कारणले आफ्ना मन मिल्ने साथीभाइ बीच बेमेल हुँदा तपाईँको दिनको उत्तरार्धमा आज मानसिक अस्थिरता धेरै नै बढ्नेछ र रातमा राम्रोसँग सुत्न पनि तपाईँ आज सक्नुहुन्न, त्यसैले विशेष गरी तपाईँले देवीको उपासना गर्नुपर्नेछ र गणेशजीको वन्दना गर्नुपर्नेछ, त्यो गरे मात्रै दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज सन्तानसँग प्रसन्न बनिनेछ, पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ, मनोबल पनि उच्च रहनेछ, अरूको यथेष्ट सहयोग पनि त्यत्तिकै प्राप्त हुने देखिन्छ, धर्म कर्म मन जानेछ, अध्ययन अध्यापन पनि सफल नै रहनेछ, यात्राबाट सोचे अनुरूप फाइदा हुने देखिन्छ, सरकारी कामकाजमा सफल बनिनेछ, जग्गा जमिन सम्बन्धी कारोबारमा भने एकदम सचेतता अपनाउनु होला, तपाईँको आजको दिन शुभ नै मानिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विवेकको सही प्रयोग हुने देखिन्छ, तपाईँको आर्थिक कारोबार भने त्यति सफल हुन गाह्रो पर्नेछ, त्यसैले विचार गर्नुहोला, सोच विचार गरेर मात्रै आर्थिक कारोबारमा अगाडि बढ्नुहोला, राजनीतिमा कतै सम्मान कतै अपमान नमिल्ला भन्न सकिन्न, बोलीमा रुखोपन छाउनाले प्राप्त भएको उपलब्धि पनि गुम्न सक्नेछ, आत्मविश्वासमा पनि केही आँच आउने देखिन्छ, अचानक तपाईँको मनोभावना परिवर्तन हुनेछ, केही नयाँ सरसामानहरू जोड्न मन लाग्नेछ, सन्तानबाट केही पीडाको अनुभूति पनि नहोला भन्न सकिन्न, जे होस् तपाईँको आजको दिन मध्यम खालको मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको कारणले तपाईँलाई पद प्रतिष्ठाहरू प्राप्त हुने देखिन्छ, विद्या बुद्धि र विवेकको पनि सही प्रयोग गर्न मन लाग्नेछ तपाईँले आज, राज्यको तर्फबाट पनि कतै मान सम्मान मिल्ने पनि अवस्था आउनेछ, तर आफ्नो तपाईँ विचारमा भने चन्द्रमाको कारणले केही कमजोर हुनुपर्नेछ, स्वास्थ्यको सन्दर्भमा पनि एकदम सतर्कता अपनाउनु पर्नेछ, एक्लै आज तपाईँ कतै पनि नहिँड्नुहोला, बोलीको प्रभाव भने राम्रो नै रहनेछ, दाम्पत्य जीवन सुमधुर नै रहनेछ, तपाईँको आजको दिन महाकालीको पूजा गरे धेरै नै सफल भन्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले तपाईँको अध्ययन अध्यापन धेरै नै सफल भन्ने देखिन्छ, तर आर्थिक केही नोक्सान पनि नहोला भन्न सकिन्न, तपाईँको प्राप्त भएको जुन पौरख हो, पौरखको जुन उपलब्धि हो, त्यो पनि केही गुम्न सक्छ, त्यसैले एकदम विवेकपूर्ण तरिकाले अगाडि बढ्नुहोला, विषालु पदार्थबाट एकदम सचेत रहनुहोला, पठन पाठनमा
प्रगति अथवा केही पुरस्कृत पनि हुने अवस्था आउनेछ। टाढाको यात्रा प्रतिकूल रहेको छ, मानसिक असन्तुष्टि बढेर जानेछ। कृषि सम्बन्धी व्यवसायबाट तपाईँलाई मनमा धेरै नै सन्तुष्टि हुने देखिन्छ। लक्ष्मी नारायणको स्तोत्र पाठ गर्नुहोस् दिन अनि मात्र सोचे जस्तै भन्ने देखिन्छ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफले जे जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ अगाडि बढिरहनुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर @himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। समय आपसी सद्भाव आपसी भाइचारामा व्यतीत होस्। आफूभित्र रहेको परमात्मालाई साक्षी राखेर हरेक काम कर्तव्य गर्न मन लागोस्। यहाँहरूको आजको दिन जय होस्।